रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय डालासमा खचाखच भएको मैदानमा नेपालीपन अनि नेपाली चन्द्रसूर्य अङ्कित झण्डा र जर्सी लगाएका दर्शकको एउटै आवाज चाहना थियो नेपालको जित। नेपाली टोलीका खेलाडीबाट अपेक्षा अनुसार प्रदर्शन आएन। करोडौँको समर्थकहरूको आशा निराशामा बदलियो। बाँकी खेलमा जितको आशा अझै मरेको भने छैन। नमस्कार, रातोपाटी विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी नेपाल र नेदरल्यान्ड्स बिचको खेलको चर्चा र विश्लेषण गर्नेछौँ। नेपाल आफ्नो विश्वकपको पहिलो खेलमा नै नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित हुन पुग्यो। हामी नेपाली टोली उक्त खेलमा कुन कारणमा चुक्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यस्तै रिजल्ट नै नआएर सकिएको स्कटल्यान्ड र इङ्ल्यान्ड बिचको खेलको चर्चा गर्नेछौँ। यो दुई खेलको प्रेडिक्ट गर्ने दुई विजेता पनि रातोपाटीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटी एप डाउनलोड गर्नुहोला। अब हामी नेपालको खेलको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमाटा हुनुहुनेछ। उहाँसँग हामी नेपालको खेलको विषयमा कुराकानी गर्नेछौँ। टमाटाले नेपाली राष्ट्रिय पुरुष टोलीमा लामो समय प्रशिक्षकको भूमिका निर्वाह गर्नुभयो। उहाँले नेपाली महिला टोली र U19 टोलीमा पनि प्रशिक्षकको रूपमा रहनुभयो। उहाँलाई स्वागत गर्नुपूर्व हामी हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रुप्से डिसोम हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ्स लन्च फोलिड्रम र कोका कोला। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ पूर्व राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्ते, थ्याङ्क यू, धन्यवाद। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी कसरी चलिरहेको छ? नेपालले 10 वर्षपछि विश्वकप खेल्दैछ। विश्वकपको माहौलमा होइन, एक्साइटेड छौँ सबै होइन। बट 2014 पछि होइन, त्यो लकली भनौँ न, म पनि त्यो मेम्बर थिएँ 2014 होइन। त्यो दिन चाहिँ अहिले पनि आँखामा झल्किन्छ। सो नेपाल नेपाल भनेको गालामा फ्ल्याग लगाएको होइन, त्यो चौतर्फी जहाँ ग्राउन्डभित्र बाहिर एभ्री एभ्रियर होइन, अब नेपालमै म्याचको दौरान पनि त्यत्रो पब्लिकले गएर होइन भिडियो उसमा आफ्नो चाहिँ घरमा बनाउँ या रेस्टुरेन्ट्समा बनाउँ, बाटोमा पनि लगाएर प्रोजेक्टर लगाएर हेरेको छ। सो सबै एक्साइटेड छौँ होइन। र रह्यो कुरा 2024 भनौँ न, सबै एक्साइटेड छु। 10 वर्षपछि खेल्दैछौँ, यङ टिम छ होइन। सो त्यही हो कि विश अल द बेस्ट छ टिमलाई, राम्रोभन्दा राम्रो पर्फर्म गरौँ। पहिलो खेल नै नेपाल पराजित हुन पुग्यो। पहिला 2014 जति आशा थिएन, अहिले 2024 त्योभन्दा धेरै गुणा माथि आश थियो टिमसँग। पहिल्यो खेललाई कसरी हेर्नुपर्छ तपाईँले? कस्तो छ भने चाहिँ अब जस्तो हामी चाहिँ हाम्रो जुन यङ टिम छ भनौँ न, राम्रो टिम छ, नराम्रो भन्नु मिल्दैन। धेरै टुर्नामेन्ट्स भनौँ ब्याक टु ब्याक हामीले जितेर आएको छौँ कि होइन। र जुन हिजो हामी खेल्यौँ होइन अगेन्स्ट नेदरल्यान्ड्सको होइन, हेड टु हेडमै थियौँ हामी र कन्डिसन हामी सबभन्दा हामीलाई चाहिँ कन्डिसन रह्यो टसको कुरा, टस भन्नेको कुराहरू आफ्नो हातमा पनि हुँदैन होइन। सो एउटा टसले पनि हामीलाई चाहिँ अलिकता पछाडि धक्लेको र त्यसपछि गएर मैले लागेको त कन्डिसन हो सबभन्दा, जुन चाहिँ कि विकेट चाहिँ ग्रासै थियो टोटली अनि लिटिल बिट बाउन्स बढी थियो त्यसमा। त्यो हामीले चाहिँ भनौँ न त्यो स्कोरलाई अलिकति हामीले 25-30 रन अरू एड गरेको भए केही पनि सिनारी डिफ्रेन्ट हुन्थ्यो। तर चाहिँ गेम हो होइन, तर जुन हिसाबले हाम्रो केटाहरूले चाहिँ थाहा पायो कि विकेट्स अलिकति त्यस्तो छ भने अलिकति आफूलाई माइन्ड सेट गर्नुपर्ने हो त्यहाँनिर कि यहाँसँग यो अलिकति हामीले चाहिँ विकेट अलिकति हामीलाई गाह्रो भएर छ होइन, दुइटा विकेट गइसकेको छ भनेपछि अलिकति स्टे भएर बोर्डमा अगर लगाउनु सकिन्थ्यो
भन्ने कुरा त्यो एउटा पार्टनरसिपको कुरा सबभन्दा ठुलो कुरा त पार्टनरसिपै भएको छ, जम्मा 25 रनको एउटा पार्टनरसिप छ होइन. सो कम्तीमा त्यो ठुलो पार्टनरसिप हुनुपर्ने त 50-60 रनको एउटा पार्टनरसिप भयो भए बोर्डमा चाहिँ भनौँ एउटा चाहिँ डिफेन्डेबल चाहिँ लाग्न सक्थ्यो कि त्यहाँनिर, कि भने 130-135 जति लगाएको भए सिनारी डिफ्रेन्ट हुन्थ्यो. किन हामीलाई पनि जब गाह्रो भइरहेछ भने चाहिँ उनीहरूलाई पनि ब्याटिङ गर्न गाह्रै हुने हो त्यहाँनिर, उनीहरूलाई पनि गाह्रो भएको छ, यति चाहिँ सजिलो छैन. तर उनीहरूको चाहिँ जस्तो नेदरल्यान्ड्सको के छ भने चाहिँ उनीहरूको कन्डिसन छ क्या, त्यो कन्डिसनमा तिनीहरू खेलिसकेको छन् तिनीहरू, किन उनीहरूको कन्ट्रीमा चाहिँ ग्रासी विकेट हुन्छ र वेदर पनि त्यस्तै हुन्छ. हिजो पानीले पनि अलिकति उ गरेर मतलब त्यो कन्डिसन डिफ्रेन्ट भ्याल्यो त्यसमा अलिकति भनौँ अलि रन कम भयो. अरू अरू ब्याट्सम्यानहरूले भनौँ न एउटा जिम्मेवारी लिनु पऱ्यो कि यो होइन कि कन्डिसनै भन्ने कुरा हुँदैन कि आफूले त्यो लेभलमा म क्रिकेट खेल्दैछु भनेपछि अलिकति आफूलाई पनि त्यो किसिमले ढाल्नुपर्छ कि त्यहाँनिर. मन चाहिँमा अलिकति इनर्जी कम भएको अथवा डराएको जस्तो फिल भएको होइन, होइन डराउने कुरै छैन होइन. यत्रो लामो क्रिकेट खेलेर आएको छैन होइन, त्यो डराउने कुरा पनि छैन. फेरि हामीले के गुमाउनु के छ, हामी त वर्ल्ड कप खेलिरहेछौँ, क्वालिफायर भएछ भनेको ल अलिकति भित्रबाट हुन्छ कि अलिकति जित्नै पर्ने, जित्नको लागि गएको छौँ, राम्रो पर्फर्म गर्नु पऱ्यो सबभन्दा ठुलो कुरो होइन. हाम्रो एम भनेको के छ भने चाहिँ कुनै एउटा टेस्ट राष्ट्रलाई हराउने होइन. ठिक छ, हामीले चाहिँ भनौँ जुन हाम्रो स्ट्रेन्थ छ त्यो स्ट्रेन्थमा हामीले खेल्नुपर्ने हो, सिम्पल कुरा हो होइन. जस्तो भनौँ अब एटलिस्ट ब्याट्सम्यान छ नि त हामीसँग, त 9 नम्बरसम्म त करणले 9 नम्बरमा आएर ब्याटिङ गरेको छ भनेपछि हामीसँग त माथिदेखि तलसम्म छ ब्याट्सम्यान. तर त्यही हो कि एउटा रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, त्यो कन्डिसन के छ त्यो कन्डिसनलाई अप्लाई गर्नु पऱ्यो होइन. रहेको कुरा अनि त्यसपछि गएर हामीले हेर्नुहोस् यो ठुलो ग्राउन्ड छ, सबभन्दा ठुलो कुरो तपाईँले हेर्नु होला 74 मिटर्सको ग्राउन्ड छ, एक साइडमा त सानो छ 60 कति छ, अदरवाइज ठुलो ग्राउन्ड छ. सो त्यो ठुलो ग्राउन्डमा हामीले कति छक्का हान्न सक्छौँ त्यो पनि एउटा गेज गर्नु पऱ्यो. र हामीले चाहिँ एक चौका एक छक्का हानिसकेपछि फेरि लामो सर्ट खेल्न गएन. सो अलिकति हामीले चाहिँ त्यहाँ एक ओभरमा एटलिस्ट 6-7-8 रन ल लास्टको चाहिँ हामीले चाहिँ 5 ओभरमा पछि लास्टमा विकेट छ भने चाहिँ 8-10 रनको लागि दौडौँ भन्ने कुरा चाहिँ भएको होला. तर अब एटलिस्ट अब भनौँ T20 सोचेर अलिकति ब्याट चल्न सुरु भयो केटाहरूको, तर अलिकति म कन्डिसन अनुसार आफूलाई चाहिँ ढाल्नुपर्ने. र रहेको कुरा चाहिँ अब बलिङको कुरा गर्ने भन्दाखेरि मैले बलिङ नराम्रो गरेको होइन, ठिकै गरेको होइन, तर चाहिँ 4 वटा मिडियम पेस हामीसँग अलरेडी थियो त्यहाँनिर राइट, कि सबैले मेरो ख्यालले सोमपालले करणले स्टार्ट गरेको होइन, सोमपालले चाहिँ विकेट्स निकाल्यो एकदम राम्रो निकालेको, त्यो नराम्रो हुने सबैले राम्रो बोलिङ गरेको छ नराम्रो, तर बोर्डमा चाहिँ त्यो हामीले चाहिँ स्कोर चाहिँ छ नि धेरै कम लगायौँ कि अलिकति 30-35 रन एड गरिदिएको भए बलरलाई पनि एउटा भित्रबाट चाहिँ एनर्जी आउँथ्यो, हाँ यार चलो अब त लड्न सक्छ, अब त्यो 107-108 रन छ त्यसलाई बलरले पनि त्यो हामीसँग त्यो कि म्याजिकल बल फाल्नु मान्छे हुनु पऱ्यो होइन, त्यो चाहिँ त्यो भएन त्यहाँनिर. अब त्यहाँनिर अलिकति त्यो फेरि हामीसँग मिसफिल्ड क्याच ड्रप भएको छ होइन. सो त्यो लेभलमा चाहिँ अलिकति बुझ्नुपर्छ, क्याच सबैसँग ड्रप हुन्छ तर चाहिँ त्यो भाइटल मोमेन्ट्समा लो स्कोरिङ म्याच छ त्यसमा पनि एक एक रन एक एक क्याच भेरी इम्पोर्टेन्स हुन्छ क्या. सो त्यहाँनिर अलिकति हामीहरू चुकेछौँ, त म भन्छु टिम चाहिँ राम्रो छ नो डाउट. त्यसमा नेपालले टस जितेको भए नेपालले पनि बलिङ नै जस्तो बलिङहरू हुन्थ्यो, कन्डिसनै त्यस्तो थियो नि त, कन्डिसनै त्यस्तो छ कि जुनै पनि जस्तो उनीहरूलाई पनि गाह्रो भएको छ नि त्यहाँनिर. तपाईँले हेर्नु होला कि नेदरल्यान्ड्सले 10 ओभरसम्म बल उसको मुभ भएको छ भनेपछि त हाम्रो बलरले पनि त मुभ गराउन सक्थ्यो नि त्यहाँनिर. सो कन्डिसन भन्नु अप्लाई गर्न हामी सकेनौँ, तर म भन्छु यो कन्डिसनमा चाहिँ हामीले चाहिँ सिक्नुपर्छ जस्तो कुराहरू चाहिँ. तपाईँले 2014-14 जति प्लेयरहरू तपाईँले हेर्नु भएको थियो त्यो टिम हेर्नु भएको थियो, 2024 पनि तपाईँको अन्डरमा खेलेको धेरै प्लेयरहरू छन् जसले तपाईँले धेरै लामो समयसम्म खेलाउनु भएको छ, टिम कति फरक छ त्यो बेलाको र यो बेला? होइन अब कस्तो छ भने उतिखेरको टिम चाहिँ त्यो त्यतिखेर टिम पनि राम्रै थियो 2014 भनौँ होइन, भनौँ कम स्रोत साधनमा पनि राम्रो क्रिकेट खेलेको होइन. तर अहिलेको टिम पनि अरूभन्दा बेटर छ किनभने एक्सपोजर हामीले दिएको छौँ नि, क्रिकेट एसोसिएसनले दिएको छ एक्सपोजर जति पनि दिएको छ लास्ट 6-3 महिनादेखि त कन्टिन्यू क्रिकेट खेलिरहेको छ तिनीहरू राइट, र गभर्मेन्ट्सले सपोर्ट गरिरहेछ जति भनेको छ त्यो चाहिँ फुलफिल गरिदिएको छ भनौँ न. एक महिना अगाडि टिम गएर उहाँ खेलिरहेछ, एक्सपोजर छ राम्रो एक्सपोजर, त्यो मैले त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो कि प्लेयरहरूले पनि होइन. अब एक महिना अगाडि गएछु भने चाहिँ त्यो आफूले त्यो सबै हेऱ्यो होला नि विकेट्स कन्डिसन के हो भन्ने कुराहरू त्यो अप्लाई गर्नु पऱ्यो कि त्यहाँनिर. एक्सपिरियन्सको कमी भएको हो प्लेयरहरूमा इन्टरनेसनल एरियनाको जस्तै अरू नेदरल्यान्ड्समा भएको टिम प्लेयरहरू जो लामो समयदेखि खेलिआएको प्लेयरहरू छन् जो 2009 खेलिरहेको प्लेयरहरू छन् एक्ज्याक्टली त्यो एउटा त्यो पनि फरक पर्छ होइन. तर मैले भने नि अब जस्तो कि अब जो नेदरल्यान्ड्सको प्लेयरहरू भन्नु 2009 खेलिएको प्लेयर छ दुईजना छन् आइथिङ होइन, र एक्सपिरियन्स पनि काउन्ट गर्छ त्यहाँनिर एक्सपोजर पनि काउन्ट गर्छ कि. तर हामीले भनौँ न यङ प्लेयर यङ टिम चाहिँ हाम्रो त म भन्छु एक्सपिरियन्सको अब यति पनि छैन कि हामीले त तर
एक्सपोजर जुन हामीले अब भनौँ न क्वालिफाई गऱ्यौँ, क्वालिफाई गरिसकेपछि ए टिमसँग खेलेको छु, नेदरल्यान्डसँग पनि यहीँ आएर खेलेको छु, तर कन्डिसन डिफ्रेन्ट भयो क्या सबभन्दा ठुलो कुरो. यही म्याच नेपालमा भइदियो के हुन्थ्यो, डिफ्रेन्ट सिनारी हुन्थ्यो नि त. भनौँ त्यहाँ अलिकति विकेटले हामीले चाहिँ भनौँ न ग्रासी विकेट भएकोले त्यहाँ हामीले एडजस्टमेन्ट गर्न सकेन, अलिकति गाह्रो भयो. त्यति हो, अदरवाइज भनौँ प्लेयरले त भनौँ 11-12 म्याच जितेछ, ओडिआई बचायौँ, त्यसपछि वर्ल्ड कप खेल्यौँ, क्वालिफाई गरायो, एसिया प्रिमियर लिग क्वालिफाई, टिम राम्रै छ नराम्रो, तर ए मैले भने कन्डिसन चाहिँ कस्तो कन्डिसन त्यो कन्डिसन अनुसार आफूले चाहिँ ढाल्न सक्नु पऱ्यो आफूलाई. अविनाश बोराको बोलिङलाई लिएर पनि धेरै चर्चा भइरहेको थियो हिजो पनि, त्यो हेरिरहेको ठाउँहरूदेखि लिएर त्यहाँ पनि चर्चा भइरहेको थियो. अविनाश बोराको पछिल्लो प्रदर्शनमा एउटा दुइटा खेल बाहेकका अघिल्लो प्रदर्शन हेर्ने भने त्यति राम्रो भएको छैन. होइन, अब अविनाशलाई डेथवर्कलाई स्पेसली चाहिँ यकर भनेर लिएर खेला, मतलब टिममा चाहिँ छ, जो कि उसले गरेको पनि छ, नगरेको पनि होइन नि, होइन. अब रहेको कुरा चाहिँ भनौँ, अब हिजोको मैले भने नि, हिजो चाहिँ को कन्डिसन डिफ्रेन्ट रहेछ क्या, राइट. सो कम उमा हामीसँग बोर्डमा छ र उनीहरूलाई पनि गाह्रो गरेको न गाह्रो गरेको छैन, होइन. त्यही भने तपाईँले बलिङको एनालाइसिस हेर्नु होला, त्यो कसरी यति चुटाइ खाएको छैन त्यहाँनिर. अब विकेट्स निकालेन, त्यो अर्कै कुरा. विकेट्स उनीहरूले राम्रो खेल्यो, म चाहिँ बेटर क्रिकेट खेल्यो कि, होइन. एउटा एक्सपिरियन्सको कुरा आयो, उनीहरूले बनाएर स्कोरिङ हानेछ, होइन. एयरमा कम खेलेछ, होइन. हामीले 3 हानेको छौँ, उनीहरूले 1 हानेछ, उनीहरूले 10, हामीले बााउन्ड्री 4 हाने, 10 हानेछ भने उनीहरूले पनि 10 हाने, तर सिङ्गल डबल अप्सनहरू त्यो लिएर खेलिरहेछ क्या. सो त्यो त्यहाँ हुनुपर्ने त्यो हो क्या खास, अब त्यो कन्डिसन अनुसार हो, त्यो कन्डिसन हामीले अप्लाई गर्न सकेनौँ त्यहाँनिर. जस्तै कुरो पछिल्लो समय नेपाली टिमको ओपनरहरू जति छ नि, टप अर्डर ब्याटिङ चल्यो भने नेपालको स्कोर एकदमै राम्रो भएको छ. पछिल्लो समयदेखि कुशल भोटेर र आशिष सेठको ब्याटबाट त्यति सक्दो रन आएको छैन. हिजोको अप्सन अनिल शाह ओपनिङमा पनि हुन सक्थ्यो, होइन? किनभने चाहिँ अब टिमको टिममा भनौँ लामो समयदेखि दुइटाले ओपनर गरिरहेको छ भने, होइन, त धेरै टिम म्याचेसहरू पनि हामीले जिताएको छ. लास्ट भनौँ न अविनाश के अरे भुर्तेलले भनौँ लास्ट यता भनौँ 3-4 दुइटा मेरो खेल्ने 2-3 म्याचहरूमा उसले चाहिँ पर्फर्म यति चाहिँ देखेको छैन कि. आसिफले बिचमा आएर फेरि हानेछ वेस्ट इन्डिजमा आएर, होइन. तर उनीहरूको चाहिँ जुन चाहिँ जोडी चाहिँ ठिकै छ, नराम्रो होइन मैले भन्छु, होइन. अब त्यो कहिले कहिले अप एन्ड डाउन हुन्छ, तर करन्ट पर्फर्मेन्स मैले भन्छु, करन्ट पर्फर्मेन्स हेर्नुपर्छ कि. आजको डेटमा को चाहिँ चाहिँ एकदमै राम्रो फर्ममा छ त्यसलाई चाहिँ ठाउँ दिनुपर्छ. दिएको पनि छ अनिललाई वान डाउन खेल्नु, केही पनि होइन. तर म भन्छु अप्सन त्यो जुन चाहिँ टिम 11 चुनेको थियो राम्रै टिम थियो, तर यस प्लेयरले त्यो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो क्या सबभन्दा पहिला. त्यो प्लेयरको माथि हो नि, प्लेयरलाई जब टिम म्यानेजमेन्टले चाहिँ दिएको छ भने टिमको म्यानेजमेन्टले उसलाई प्लेयरले पनि त विश्वास दिलाउनु पऱ्यो नि, त्यहाँ म क्यापेबल छु मैले गर्न सक्छु भने. बारम्बार मौका त दिँदैन कसैले पनि. सो त्यो चाहिँ पाएको बेला चाहिँ डान्स गर्नुपर्छ क्या, चान्समा डान्स गर्नुपर्छ. सम्पाल कामीको त्यो मिस क्याच मिस थियो नि, त्यसलाई टर्निङ पोइन्ट मान्न सक्छ हामी. अब कस्तो भने चाहिँ त्यो त्यो लो स्कोरिङ म्याच छ, त्यो पनि एउटा भन्छु मैले त्यसलाई स्टार्टिङमा भने, दुइटा क्याच ड्रप भएको छ क्या हाम्रो हातबाट, होइन, एउटा सम्पालको हातबाट एउटा रोहितबाट. अब त्यो कन्डिसन अब त्यो अब यसमा अब सबै कुरा त चाहिँ हारेपछि मात्रै आउँछ कि यस्तो कुराहरू, होइन. ओके, होइन, हार्यो भने चाहिँ सबै कुरा क्वेसनहरू, जितेपछि क्वेसन केही पनि आउँदैन. तर राम्रो कुरा के छ भने चाहिँ अब म्याचमा ड्रप हुन्छ, तर यो लेभलमा आएर यस्तो क्याचेसहरू ड्रप गर्नुहुन्न भन्ने कुरा हो कि. त टर्निङ त टर्निङै हो नि, आखिर एक विकेट भए चाहिँ डिफ्रेन्ट सिनारी हुन्थ्यो, होइन. त्यसैले गरेर आई थिङ्क 50 हानेछ, होइन, हो भनेपछि त्यो अलिकति चेन्ज त्यो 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 मुमेन्ट्स उसले बनाइदियो कि त्यहाँनिर. अब यो प्लेयरहरूको कुरा पनि गराउँला, चर्चा गराउँला. तपाईँको चाहिँ 2014 वर्ल्ड कपको चाहिँ अनुभव सुन्न मन लाग्यो. 2014 भनौँ न, हामीले चाहिँ बङ्गलादेशमा थियौँ, राइट, एक्साइटेड थियौँ, फर्स्ट टाइम नेपालले वर्ल्ड कप खेल्न, होइन. अब सबै कस्तो होला के होला, होइन, त्यसको माहौल कस्तो हुन्छ, किन हामीले त टिभी मात्रै हेरेको थियौँ नि त पहिला त. सो गयौँ र एउटा डिफ्रेन्ट टाइपको भनौँ माहौल पायौँ, त्यो त्यस्तो स्टेडियममा खेल्न खेलेको पनि थिएन होला हामीले, स्टेडियममा खेल्न पायौँ, डे नाइट म्याच खेलेछौँ, होइन. सो सबै एक्साइटेड थियौँ. फर्स्ट म्याच हामीले चाहिँ हङकङसँग थियो, हामीलाई बिट गऱ्यौँ. त्यसपछि मनोबल अरू बढ्यो, होइन, कि हामी अरू पनि गर्न सक्छौँ, किन T20 हो, एक दुईजनाले क्लिक गरेपछि क्लिक हुन्छ चिनिज जो. सो अफगानिस्तानलाई पनि हरायौँ, होइन, अरू अरू अब हाम्रो हामीले के सोच्छौँ भने अब बङ्गलादेशलाई पनि हराउन सक्छु भन्ने कुरा, त्यो त्यो कन्फिडेन्स लेभल आइपुग्यो त्यहाँनिर. खेल्नु पनि राम्रै खेलेको हामीले, त्यो डिएलले गर्दाखेरि मात्रै हामी पछाडि गएकौँ कि. अदरवाइज मैले भने राम्रो, अब त्यो एक्साइटेड त को हुँदैन, अहिले पनि हामी एक्साइटेड छौँ नि त. अब भने त्यो त्यो नेसनल एन्थम फर्स्ट टाइम हामीले त्यो आफ्नो झन्डालाई चाहिँ फ्ल्यागलाई चाहिँ आँखाको अगाडि फरफराएको हेर्न पाइयो, होइन, त्यो स्टेडियमको माथि. त्यति बेला त्यति धेरै टिम पनि थिएनन् विश्वकप.
होइन त्यत्रो सपोर्टरहरू आएर सपोर्ट गरेको छ, नेपाल नेपाल दुवैतिर्फबाट चारैतिर्फबाट ग्राउन्डको आवाज आइरहेछ, त्यो अरू के चाहिन्छ हामीलाई? सबभन्दा ठुलो कुरो त देशलाई माया गर्ने हो नि, सबले क्रिकेटलाई माया गरिदिनु लाग्छ सबैले। दस वर्षमा के चेन्जेस आयो? दस वर्षमा भनौँ न, अब धेरै चेन्जेस आएछ क्रिकेटमा। यो होइन कि पहिला जस्तो क्रिकेट छैन, आजको डेटमा धेरै कुरा चाहिँ भइरहेको छ कि जस्तो हामीले ओडिआई पाएको थियौँ, त्यो ओडिआई पछि ओडिआई बचायौँ, फेरि वर्ल्ड कप खेल्यौँ, होइन धेरै आएछ। तर अब अलिकति अरू फेरि हामीले डेभलप गर्नु थुप्रै छ, हामीले ग्रास रुटको कुरा अहिलेसम्म हेरेर हेरेको छैन कि, हामीले खालि कि त टप मोस्ट टप माथि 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 मात्रै छौँ कि, सबै रिजल्ट भएको छ सबै होइन, तर हाम्रो चाहिँ भनौँ ग्रास रुट अहिलेसम्म चाहिँ स्ट्रङ भएको छैन। त्यो ग्रास रुटलाई सबभन्दा पहिला स्ट्रङ गर्नु पऱ्यो अनि बिस्तारै बिल्ड गर्दै जाने हो हामीले। त्यो माथिको रिजल्ट त हुनैपर्छ हाम्रो होइन, तर ग्रास रुट हामी कहाँ छ भन्ने कुरा अहिलेसम्म हामीले थाहा पाएको छैन, ग्रास रुट कहाँनिर छ भन्ने कुराहरू। त्यो ग्रास रुटमा अलिकति हामीले चाहिँ प्रोग्राम लगानी लगाउनै पर्छ। हुन्छ, हामी फेरि कुराकानी गर्नेछौँ। अहिले भने एकैछिन छोटो कमर्सियल ब्रेक लिन्छौँ, पुनः ब्रेकपछि आउनेछौँ। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ। मेचीदेखि महाकालीसम्म वाइ वाइ छ हामी सबैको मनमा। ब्रेकपछि पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाई वाई टियागो इबी हिरो बिवाइडी सपोर्टेड बाई एलजी रूपसे डिसोम हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी फोलिड्रम किङ्स लङ र कोका कोला। आज हामीसँग यो विश्वकपको माहौलमा हिजो नेपालले नेदरल्यान्डसँग पराजित हुन पुग्यो यो विषयमा छलफल गरिरहेका छौँ। मसँग नेपाली राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत तमटा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद छ। फेरि यो ग्रुपको कुरा गरौँ न, नेपाल रहेको ग्रुपमा टेस्ट राष्ट्र तिनवटा छन् र नेदरल्यान्ड्सलाई चाहिँ जित्नैपर्छ भन्ने थियो नेपाललाई। अब कसरी अगाडि श्रीलङ्कासँग खेल्दैछ, कसरी प्रस्तुत हुनु पर्ला नेपाल? मैले स्टार्टिङमा दुईवटा मिडियामा पनि भनेको थिएँ कि यो कुराहरू होइन, हामीले भनौँ धेरै कुरा पाएको छ कि, वर्ल्ड कप पुगेको छ नि त, तर हामीले हाम्रो स्ट्रेन्थमा क्रिकेट खेलेर राम्रो क्रिकेट खेल्नु पऱ्यो कि। हार जित भन्ने कुरा त्यो डिसिजन पछिको कुरा हो, तर बेस्ट क्रिकेट खेल्नु पऱ्यो कि, जुन हाम्रो स्ट्रेन्थ छ, नेपाल नेपाल भनिरहेछ र इन्डिया मिडियाले भनौँ वर्ल्डको मिडियाले पनि भन्छ कि यहाँ नेपालले के गर्न सक्छ भन्ने कुराहरू, त्यो क्रिकेट हामीले खेल्नु पऱ्यो कि सबभन्दा ठुलो कुरो। र एउटा टेस्ट कन्ट्रीहरू होइन, छ तिनवटै टेस्ट कन्ट्री हाम्रो पुलमा छ होइन, तर टेस्ट कन्ट्री हुँदैमा सबै कुरा अब उनी एक्सपोजर छ सबै कुरा होला, तर हाम्रो टिम पनि यति नराम्रो छैन कि होइन। टी ट्वेन्टीमा भने क्लिकको कुरा हो, त्यहाँ दुईवटा ब्याट्सम्यान क्लिक भयो, दुईवटा बलर क्लिक भइदियो भने सिद्धि हो कि त्यहाँनिर हो, त्यो चाहिँ क्लिक गर्ने चाहियो कि, त्यहाँ त्यो दिन चाहिँ आउनु, जसको दिन चाहिँ त्यसले सो गरेर देखाउनु पऱ्यो कि त्यो ब्याटरहरूले या बलरहरूले यो फिल्डमा भयो। इन्जोय गर्ने हो, म इन्जोय गरेर क्रिकेट खेले चाहिँ म भन्छु धेरै कुरा राम्रो हुन्छ कि। आफूमाथि प्रेसर लिने के कारण, प्रेसर किन लिने प्रेसर? मैले भने यत्रो वर्ल्ड कपमा खेलेर प्रेसर किन्न, अरूलाई चाहिँ अलिक प्रेसर दिने हो हामीले, त्यो चाहिँ प्लेयरहरूले चाहिँ ऊ गर्नु पऱ्यो कि, आफूले हार भए पनि सम्मानजनक नै होस्, राम्रो क्रिकेट खेल्नु पऱ्यो, हार जित त पछिको कुरा हो, पहिला राम्रो क्रिकेट खेल्नु पऱ्यो। एटलिस्ट भनौँ न, ब्याटिङ गर्दैछु भनेपछि त्यो कन्डिसन अनुसार बोर्डमा कति लगाउन सक्छ, 160, 70, 80 ओपोनेन्ट हाम्रो बलरको स्ट्रेन्थको छ, हामी यतिसम्म रोक्न सक्छौँ है यो टिमलाई, हाम्रो त हुन्छ नि त हो, त्यो गर्नु भएपछि अनि फाइट भएपछि अलिकता राम्रो पनि देखिन्छ होइन, आफ्नो आफूलाई पनि राम्रो फाइट गरेछौँ भन्ने कुराहरू, जितेपछि त जितिहाल्यो नि ओके। होइन श्रीलङ्कासँग कसरी प्रस्तुत हुनु पर्ला नेपालले? अब श्रीलङ्काको टिम अब अस्ति जुन म्याच उहाँहरूले खे साउथ अफ्रिकासँग 77 चाहिँ लस गरेछ होइन, त्यो उहाँले उहाँ अब त्यो प्लेयरहरू उहाँहरूको ठुल्ठुलो प्लेयरहरू टेस्ट कन्ट्री हो होइन, उनीहरू सब माइन्ड सेट सबै कुराहरू फेसिलिटेट छ, एक्सपोजर हामीभन्दा राम्रो छ तिनीहरूको,
तर कस्तो हुन्छ भने चाहिँ एकचोटि मान्छेको ब्रेनमा चाहिँ कुनै किसिमको आइडियो भने चाहिँ उनले चाहिँ छिटो ऊ गर्न सक्दैन क्या. त्यसैले मेरो हिसाबले के छ भने जुन चाहिँ उहाँहरूले चाहिँ अस्ति लस भएको छ होइन श्रीलङ्का 77 साउथ अफ्रिका त्यसको बेनिफिट रहनु सकिन्छ कि हामीले अलिकता उनीहरूलाई प्रेसर दिएर किन हामीलाई प्रेसर छैन अब उनीहरूलाई बढी प्रेसर छ कि थाहा छ कि नेपालले जे पनि गर्न सक्छ भन्ने कुरा दिमागमा छ उनीहरूको के होइन त्यो भनौँ न वर्ल्डको मिडियाले भनिसकेको छ कि भाइ नेपालले जतिखेर पनि जे पनि गर्न सक्छ अब फेरि एसिया कपमा श्रीलङ्कामा देखेको पनि छ तिनीहरूले सो भनेपछि त्यति इजिली हामीलाई लिँदैन उनीहरूले तर हामीले आफ्नो स्ट्रेन्थमा क्रिकेट खेल्नु पऱ्यो कि हारजित भन्दा पनि बेटर क्रिकेट खेल्नु पऱ्यो कि सबभन्दा राम्रो त्यस बेटर क्रिकेट खेले चाहिँ रिजल्ट जे पनि हुनसक्छ. अब साउथ अफ्रिका पनि भयो बङ्गलादेश पनि भयो बङ्गलादेशसँग खेलिसकेको छ नेपालले तर त्यति बेलाको सदस्य अलिक कमै छन् नेपाली टिममा. बङ्गलादेश र साउथ अफ्रिका अब ब्याटिङमा अहिले साउथ अफ्रिका एकदमै राम्रो छ एक्ज्याक्टली होइन अब श्रीलङ्काले पनि बलिङ पनि एकदमै राम्रो छ श्रीलङ्काको बङ्गलादेशको दुइटै पक्षै राम्रो भइरहेको छ. अब तपाईँले यो तिनटै टिममध्ये चाहिँ नेपालको चाहिँ सम्भावना यो टिमलाई हराउन सक्नेछ है भनेर चाहिँ जस्तै मैले आफूले चाहिँ गेस गरेको भनेको बङ्गलादेशसँग चाहिँ हामी चाहिँ बेटर क्रिकेट खेल्न सक्छौँ कि होइन श्रीलङ्कासँग पनि खेल्न सक्छु यो होइन कि श्रीलङ्कामा कसो हुने चाहिँ अलिक भनौँ स्पिन अट्याक उनीहरूको राम्रो छ अहिलेको डेटमा होइन स्पिन अट्याक राम्रो छ बङ्गलादेशको पनि छ तर के छ भने चाहिँ अब हामी फर्स्ट त श्रीलङ्काको कुरा गरौँ न श्रीलङ्का हामी फलोर्नरमा खेल्ने राइट सो त्यहाँको कन्डिसन कस्तो हुन्छ ग्रासी विकेटै छ त्यहाँ पनि होइन जहाँ कि अस्ति उहाँहरूले खेल्दाखेरि 168 आयरल्यान्ड्सको अगेन्स्टमा बनाएको छ 122 बुक गरेको छ उनीहरूले राइट सो अब त्यो अनुसार हामीले चाहिँ पनि ल प्लानिङ गरेर कि हाम्रो बोर्डमा चाहिँ यति लगाउन सक्छु है यिनीहरूलाई र यतिमा रोक्न सक्छु भन्ने कुरा त्यो म्याचको लागि स्पेसल अब उनीहरूले चाहिँ हामीसँग अप्सनहरू थुप्रै छ कि एज अ बलर युनिटको कुरा गरौँ स्पिनर्सको अनि त्यसपछि के अरे मिडियम फास्ट भन्यो त्यो अप्सनहरूमा को बेटर हुन्छ उसले चान्स दिएर त्यो गराउने रहेको कुरा चाहिँ ब्याट्सम्यानले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो कि होइन जब कि राम्रो राम्रो बलरसँग खेलिसकेको छ भनेपछि अलिकति आफूले धैर्यता देखाउनु पऱ्यो क्या विकेट्समा के कन्डिसन छ त्यो अनुसारले चाहिँ आफूले खेल्यो भने चाहिँ म भन्छु राम्रै हुन्छ अब बेस्टभन्दा बेस्ट क्रिकेट खेल्ने हो कि अब त्यो प्रेसर लिएर खेल्ने चाहिँ केही पनि हुँदैन कि म अब यसलाई ऊ गर्छु हानिदिन्छु सबै बलै हानिदिन्छु भनेर हुँदैन कि एटलिस्ट भनौँ न हामीले हाम्रो स्ट्रेन्थ के छ त्यो अनुसार खेल्नु पऱ्यो. अब अहिले नेपालले खेलिरहेको अस्ति खेलिरहेको हिजो खेलिरहेको प्लेइङ इलेभेनमा तपाईँलाई त्यो प्लेइङ इलेभेन ठिक छ कि तपाईँले आफैले एनालाइसिस गर्दाखेरि म त्यो ठाउँमा यो प्लेयर रिप्लेस गर्न सक्थेँ भन्ने केही थियो होइन जस्तो कि इलेभेन बनाएको राम्रो पनि हो त्यो राम्रै इलेभेन बनाएको हो नराम्रो टिम चाहिँ होइन होइन तर मैले भने कन्डिसन चाहिँ जुन चाहिँ मैले पर्फर्मको एउटा कुरा गर्छु करेन्ट पर्फर्म जसको हुन्छ त्यसलाई चाहिँ कन्फिडेन्स बढी हुन्छ क्या जसले चाहिँ स्कोर गरेको हुँदैन उसलाई कन्फिडेन्स हुँदैन होइन तर टिमलाई चाहिँ टिमको त्यो अब टिममा विश्वास के हुन्छ भने चाहिँ यिनले गरिहाल्छ भन्ने कुरा हुन्छ क्या सो टिमले दिएको म्यानेजमेन्टले जुन टिम बनाएको थियो त्यो राम्रै थियो नराम्रो भन्दैन तर त्यो प्लेयरले पनि आफ्नो विश्वास दिनु पऱ्यो टिमको लागि र मैले टिम भनौँ न अब मैले टिम बनाउँदाखेरि पनि यही फर्स्ट इलेभेन त्यही नै हुन्थ्यो होइन फर्स्ट इलेभेन त्यही हुन्थ्यो अब नेक्स्ट म्याचको लागि या श्रीलङ्काको अगेन्स्टमा छ के गर्न सकिन्छ त होइन अब जाउँ न तपाईँकै अब मैले प्लेयर प्लेइङ इलेभेनमा मैले ऊ गर्दाखेरि मैले चाहिँ मेरो चोइसमा जाँदाखेरि अब जुन हिसाबको चाहिँ ओपनिङ छ मैले अनिललाई ओपनिङ गराउन सक्छु किन उसको करेन्ट पर्फर्मेन्स हेर्दाखेरि राम्रो छ आसिफ पनि ठिकै छ नट ब्याड होइन अनिल एक नम्बरमा आसिफ दुई नम्बरमा तिन नम्बरमा रोहित आउँछ चार नम्बरमा चाहिँ कुशल मल्ललाई ल्याउने हो यो कन्डिसन हेरेर अनि जोरा पाँचमा आउँछ छमा चाहिँ गुलसन आउन सक्छ कन्डिसन अनुसार कतिको बल बाँकी छ देव दिप त्यसपछि दिपी छ सोमपाल करण अरू चाहिँ लास्टमा चाहिँ म भन्छु सागरको ठाउँमा चाहिँ ललित राजवंशीलाई खेलाउन सक्छु म किनकि डिफ्रेन्सेस के छ भनेपछि दुइटामा डिफ्रेन्स के छ भने चाहिँ उसले अलिकति लुप दिन्छ मार खान्छ तर विकेट निकाल्छ कि यसले पनि निकाल्छ यसलाई स्किटी छ होइन विकेट कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबै अलिकता टर्निङ विकेट छ भने चाहिँ म भन्छु ललितलाई खेलाएको बेटर मैले आफूले ललितलाई खेलाउँछु कि तर स्किटी छ भने चाहिँ सागरलाई खेलाउँछु. अपेक्षा के छ तपाईँलाई श्रीलङ्काको खेलबाट नेपाल किन उनीहरू स्लो विकेटमा खेलेको हो खेलिसके स्लो विकेटमा खेलेको हो उनीहरूले होइन श्रीलङ्का भनेको स्लो विकेट्समा हो त उनीहरूले स्पिनर राम्रो खेल्छन् होइन तर हाम्रो त्यही हो कि अब बेटर क्रिकेट खेल्नु पऱ्यो होइन हामीसँग अप्सनहरू छन् जुन अप्सनहरू छ त्यसैमा हामीले बसेर काम गर्नु पऱ्यो मिडियम पेस जति छ अरे स्पिनरलाई हामीले बेस्ट अप्सन कुनै कसलाई लिन सक्छौँ त्यो त म्यानेजमेन्टले गरि होला त्यो कुरा त एकदमै राम्रो रमाइलो कुराकानी भयो. अब नेपालको गेम पछि कुनै दिन फेरि भेट भएर कुरा अनि प्रेडिक्ट गरौँ न गुरु
तपाईँसँग फेरि कुराकानी बिचमा यसोमा त हुँदैन, अरू समयमा होला नेपाल र श्रीलङ्काको अथवा नेपालले ब्याटिङ पहिला गऱ्यो भने यति रन स्कोर गर्ला, श्रीलङ्काले गऱ्यो भने यसो गर्ला, अथवा विन यता यो पक्षमा होला। अब कस्तो छ भने चाहिँ जस्तो मेरो उसमा जस्तो कि अब त्यहाँ सबभन्दा एउटा च्यालेन्ज के भइरहेछ, यो पानीको च्यालेन्ज भइरहेछ कि त्यहाँनिर जस्तो होइन, अब त्यो एउटा चाहिँ फ्याक्टर त्यहाँ पनि छ पानीको। पानी भनौँ अब आज यस्तै कन्डिसन जुन चाहिँ छ भने चाहिँ अफकोर्स सबैले बोलिङै गर्ने हो होइन, एकदमै राम्रो छ, वेदर राम्रो छ, कन्डिसन सबै ठिक छ भने चाहिँ यसो ठुलो म्याचमा अलिकति सेकेन्ड इनिङ अलिकति प्रेसर हुन्छ कि, तर हामीले सेकेन्ड इनिङ ब्याटिङ गरेर चेस गरेर हामीले धेरै म्याच जितेको पनि छौँ, तर त्यो सिनारियो डिफ्रेन्ट सिनारियो छ कि होइन, त्यो ठुलो लेभलमा अलिकति ठुलो लेभल खेल्दा क्रिकेट खेल्दाखेरि अलिक प्रेसर चाहिँ हुन्छ कि, जति ठुलो प्लेयर भए पनि प्रेसर हुन्छ। त्यसैले मैले सोचेँ कि अलिकति बेटर ब्याटिङ गरेर राम्रो स्कोर लगाउनु सक्यो भने चाहिँ हामीले अलिकति बलरले पुस गर्न सक्छ, फिल्डिङमा हामी एक्स्ट्रा एफर्ट लगाउन सक्छौँ, त्यो चाहिँ चाहिँ छ। तर श्रीलङ्काको अगेन्स्टमा पनि म भन्छु 150 माथि हामी बनायो भनेपछि टफ फाइट हुन्छ नेपाल विन। विनको कुरामा चाहिँ अब नेपालले खेल्दैछ भने अब कस्तो भने चाहिँ 180 लिएर गएपछि त एकदमै राम्रो कुरा हो, तर कन्डिसन चाहिँ डिफ्रेन्ट छ त्यो विकेट्समा होइन, 160 150 160 त्यो भन्छु म राम्रो स्कोर हो त्यहाँको लागि नेपाल विन। दर्शक तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ, रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्नुहोस्, पुरस्कार पनि जित्न सक्नुहुनेछ। भाग्यशाली एकजना विनरलाई भने दुबई घुम्न मौका हुनेछ। हामीलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद छ दर्शकबिन। आजको लागि एनआइस एसिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै, हामी अर्को दिन अर्को नयाँ गेस्टसँग आएर विभिन्न खेलहरूका चर्चा परिचर्चा गर्नेछौँ, हामी विश्लेषण गर्नेछौँ। तपाईँहरू पनि हेर्न नभुल्नुहोला यो कार्यक्रम, हामीले क्रिकेटका विभिन्न विषयहरूमा चर्चा परिचर्चा गरिरहेका छौँ, त्यसमा तपाईँहरूलाई पनि विभिन्न गेमहरूको र प्रेडिक्ट गर्न पनि सहज हुनेछ। र रातोपाटीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट एन्ड विन क्याम्पेन चलाइरहेको छ, त्यसमा तपाईँहरूले रातोपाटी एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ, विनरहरूले तपाईँहरूले उपहार जित्न सक्नुहुनेछ, एउटा बम्पर विनरले भने दुबई घुम्न मौका पाउनुहुनेछ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो बिवाइडी, सपोर्टेड बाई एलजी रुप्से डिसोम हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ्स लङ फोइड्रम कोका कोला। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसी एसिया ब्याङ्क, पावर बाई YY Minerals, Tata Tiago, Hero, BYD, supported by